सुनसरी जिल्लाका बासिन्दाहरूले जङ्गली हात्तीको आतङ्कबाट अकल्पनीय पीडा भोगिरहनु परेको अहिलेको अवस्था छ जङ्गली हात्तीले बस्तीमा प्रवेश गरेर किसानको अन्नबाली घरमा भण्डारण गरेको अन्न र गरे स्वयं भौतिक संरचनाहरू नष्ट गर्ने गरेका छन् त्यति मात्र होइन हात्तीको आक्रमणबाट धेरै जनताले ज्यान गुमाउनु परेको छ धेरै अपाङ्ग छन् धेरै घाइते छन् यो अवस्थाको अन्त गर्नका निमित्त सरकारले अविलम्ब वैज्ञानिक र भरपर्दो एउटा प्रबन्ध गरोस् भनेर म मा सभामुख मार्फत ध्यान सरकारको गम्भीर रूपले आकर्षण गराउन चाहन्छु र जो व्यक्तिहरू हात्तीको आक्रमणबाट मृत्युवरण गरेका छन्